एउटैले तपाईँले विश्व प्रसिद्धै बनाएको रहेछ एउटा इतिहास भन्यो। त्यसपछि इटालीमा चाहिँ तपाईँलाई गरेको सम्मान पनि थाहा भएकै कुरा भयो। गरेको चाहिँ रहेछ। अब अहिलेको सरकारले गर्नुपर्ने जति हो त्यति नपुगेको महसुस भएको छ। अस्ति साथीहरूले कुरा गरेपछि त्यो मामले एसोसिएसनको साथीहरूसँग कुरा भएपछि दुई तिन दिन अगाडि नै आउने भएर मिलाउँदै थिएँ। हिजो उहाँसँग कुरा भयो, अलिक बढी जानकारी पनि सरकारसँग त मैले कुरा गरिसकेको छु। त्यति वखत नेपाल बाउन्ड्री एसोसिएसन कसरी सुरुवात भयो? त्यहीँबाट सुरु भयो, 73 सुरु भयो नि त। त्यो नेपालको लागि भएको ठाउँ सबै कसरी छ एउटा नाम भएर एउटा संस्थामा भएर त्यसको लागि सबै किन आफ्नो पर्छ सबैले आफ्नो पक्षबाट गर्नु सक्छ हामी किन अर्काको होइन। तपाईँले सामाजिक उसमा पनि माउन्टेनियरिङमा पनि तपाईँको योगदान, तपाईँको योगदान ठुलो रहेछ। मैले अब राज्यको तर्फबाट तपाईँलाई सम्मान गर्ने कुरा अनि यो उपचारको निम्ति पनि राज्यले नै व्यवस्था गरोस् भन्नेमा चाहिँ अस्तिदेखि पहल भएको छ। तपाईँलाई सहयोग हुन्छ है? तपाईँलाई समाजसेवी
त्यही मन्दिरले झगडा छ म त्यो खोज्छु अन्त सबको बुद्धि सबै चलिरहेछ मेरो उद्देश्य रूपले चलेको म सम्पूर्ण नेपालीलाई हिमाल चिनाउनु पर्छ डाक्टरको सोसाइटी रहेछ अफसेक्वारले एकलौटी गऱ्यो त्यसलाई काउन्टर दिनु लाग्यो अर्को प्रायः पर्छ उहाँको सोच मैले त्यसरी लामखाम सुरु गरे डाक्टरले मना गर्छु लाङटाङ तपाईँले सुरु गरे हो हजुर लाङटाङ पनि सुरु गर्यो किनभने 60% त काठमाडौँ पसेर जान्छ त्यसको लागि काम गर्छ नेपालीलाई ट्रेनिङको लागि तपाईँको पैसा छैन खर्च चाहिएको धेरै खर्च गर्नु सक्दैन त्यसलाई अब किफायती तरिकाले जो पखतको लागि 78 स्कुल सुरुवात गरेर हामीले मन्त्री स्कुल सुरु गर्यौँ प्रशिक्षण त्यहाँदेखि इतिहासको हेर्नु कुनै कम एक्सपिरियन्स खोला अब त्यो पहिले आयो पाहाडै भेट्थ्यो अरू तपाईँले भन्ने केही छ भन्नुहोस् त तपाईँ यस्तो अवस्थामा भन्नुको हुनु पर्यो ताई नभएर तिनजङ्गै भन्थ्यो आज हजारौँ लाखौँ होइन उहाँले धेरै गर्नुभएको ठुलो समाजसेवी अब ठुलो समाजसेवी हुनुहुन्छ ठिक छ मैले भन्ने कुरा त्यही हो राज्यले तपाईँलाई सम्मान गर्ने र तपाईँको उपचारको व्यवस्था गर्ने काम गर्छ अब र मेरो अरू स्वास्थ्य लाभको पार्टीको तर्फबाट गठबन्धनको तर्फबाट सरकारको तर्फबाट पनि शुभकामना छ तपाईँलाई ठिक छ त्यो मैले त मात्र गर्ने हो सम्मान त मैले तपाईँलाई गर्ने उहाँले त धेरै बच्चाहरूलाई दिएको होइन धेरै गर्नुभएको थाहा पाएछ बरु उहाँको त्यो संस्मरण इत्यादि उहाँले भनेको त्यस्तो केही निक्लेछ नि छैन संस्मरण एउटा संस्मरण बनाउनु राम्रो हुन्छ सुरुदेखिको पछि गएर संस्थाहरू अलग अलग गर्नुहोस् पछिल्लो एसोसिएसनले गरेको हुन्छ नि माउन्टेनियरिङ एसोसिएसनले नै हाम्रो सम्पूर्ण समाज सम्पूर्ण कष्ट गरेर यसको लागि होइन म हामी सबैले सम्मान गर्नुपर्ने व्यक्तित्व हुनुहुन्छ ठिक छ म अब सरकारसँग सबैसँग कुरा गर्छु है त ल स्वास्थ्य लागि संसारको सुरुवातै त्यसरी हुन्छ फिजिकल मेन्टल सक्रिय हरेकले गर्दाखेरि हामी कति कुराहरू सुभाष समाजलाई दिन सक्नु समाजलाई योगदान सही भन्नुभयो तर बुद्ध भगवान्ले लेख्नु भएको छ अथवा भगवान् सबैले लेख्नु भएको छ सत्यको चाहिँ मृत्युलाई पनि के चाहियो एउटा न्यु चाहियो
गर्ने पो हुन्थे विभिन्न रोगहरू विभिन्न समस्या र भोग्नुपर्ने अवस्था अहिलेसम्म हामीले देखिरहेका छौँ। जति पनि भगवान् भन्ने मान्छेहरू त्यसले सुने कोही पनि मैले सहीजना परिरहेको नकरी बाजे होइन अति पखत हामीले देख्यौँ लेखेर हामीले जतिले सन्छ भगवान्देखि लिएर सबै कमे अनेक लेखिरहेको चाहिँ भेटेको छ अनि जति पनि बुद्धिहरू हिन्दू धर्मको ठुल्ठुलो विद्वान धार्मिक ग्रन्थकारहरू उहाँ पनि भनाइमा भनाइ मात्रै हो दर्शन जन्म मृत्यु तर त्यो पिरियडभित्र गर्ने के त भन्ने मात्रै सुट हुने हो त्यसको लागि चाहिँ कति प्रकार कार्यहरू आजित गरिरहेको देख्छु। यस्तो सिम्पल भयो मरण त सबै मर्छ अनि तर दुई प्रकारको कुरो हुन्छ अनि एउटा बिचरा भन्ने हुन्छ एउटा चाहिँ बहुत पहिले जानुपर्ने त्यो अन्त यी अन्तरहरू बुझ्नु छ धार्मिक भाषा के भन्छ ताम भाषा ओहो फल्ना त्यस्तो पास त्यो त्यस्तै खालको उहिले जानुपर्ने कसरी पाएको छ अहिले यी कुराहरू चाहिँ हाम्रो कार्य कर्मबाट सुरुवात गर्ने कुराहरू त्यसैले अब हामी कुन अवस्थामा छ त्यसै अलिकति यो सब्जेक्ट बोल्नु पाएन कुन अवस्थामा छ भने हामी नाजुक अवस्था पनि होइन युरोप अमेरिका जस्तो फड्को बाँधेको अवस्था पनि त्यस्तो अवस्थाको पोलिटिक्समा राजनीतिमा हामी त्यो पोलिटिक्समा त्यसरी बाध्य पर्दाखेरि हाम्रो पोलिटिक्स गर्नेहरूले त्यसलाई हामी स्कुलिङ भन्छौँ जुन जुन शिक्षा दिनुपर्ने कुन ज्ञान दिनुपर्ने त्यो कुराहरूलाई गलत ठाउँमा प्रयोग गरेर हाम्रो नेपालीहरूलाई विकासको बाटोमा लोग्ने बाधक हुन्छ मलाई चाहिँ लाग्छ भाइ अन्त पहिला कस्तो लाग्छ होइन त्यसैले अबको शिक्षा के त भन्छ दुईवटा कुरो बुझे जस्तो लाग्छ मलाई सरकार नेपाल भन्ने त उहिलेदेखि थियो नि अहिलेदेखि थियो है है 1951 अगाडि त टुरिस्टको टप पनि थिएन सबभन्दा पहिला आयो एक्सप्रेसन नै फ्रेन्च मरिस हेर्नु होइन त्योभन्दा अगाडि नै बिना टुरिस्टहरू पनि पर्छ होइन होइन अहिले हामी त जति माथि अगाडि बढ्दै गयो हो विदेशीको खेल विदेशीको खेल खेल खेल्ने पो त नखेलिदेऊ न भइहाल्यो किन भनेर सुनाएर हेर्नु खेलेजु पलाएर खेल्नु खेल्नु पलायो नखेल्नु किन फल्नाको भाडाको मान्छे फल्नाको भाडाको मान्छे यो फल्ना विदेशीको खेल विदेशीको साथ किन भन्नु विदेशीले पनि हामीले के गर्यो भने के गर्नै सक्दैन नि सक्ला त भने
अब नयाँ जेनेरेसन हरले युथ हरलाई कसरी चाहिँ वास्तविकता रहेछ त रियलिटी व्हाट भन्ने कुरा आउँछ यहाँले अलिकति ज्ञान दिनुपर्छ भन्ने मेरो व्यक्तिगत अनुरोध गर्छु चेयरम्यानको बोली दुई तिन पटक आइसक्यो यहाँ हजुर.